हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ म करेन्ट नुडल्स लिएर आइरहेको छु। यो चाहिँ 2 प्याकेट हो, तर आज मैले चाहिँ यसमा चाहिँ रायोको डाँठहरू लगाएको छु 1-2 वटा, अनि यो चाहिँ सुँगुरको खुट्टाको अचार होइन, एकदमै पिरो मैले बनाएको। यो चाहिँ एकदमै रिक्वेस्ट थियो होइन, रिता लामा उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ अरे होइन, उहाँले अस्ति नै रिक्वेस्ट गर्नुभएको थियो, तर आज लिइरहेको छु उहाँको लागि यो चाहिँ सुँगुरको खुट्टाको अचार। अनि आज पनि म एकजना भाइको होइन लिङ्क राखिदिनेछु होइन, उहाँको चाहिँ टिज डिके भनेर भन्नुभएको छ कि, उहाँको पुरै लिङ्क चाहिँ म मेरो त्यही उयोमा राखिदिनेछु होइन भरे। अनि तपाईँहरूले गएर सबैजनाले होइन सपोर्ट गर्नुहोला, उहाँको पनि एकदमै राम्रो राम्रो के अरे भिडियोहरू ब्लगहरू आउँछ, उहाँ पनि एकदमै सपोर्टिभ हुने हुनुहुन्छ है, त एकदम सपोर्ट गर्नुहुन्छ उहाँले। तपाईँहरू पनि गएर साथी बनिदिनु होला है त सबैजना। ल यति भन्दै आजको ढिलो नगरी सुरु गरौँ होला, तर एकदमै तातो छ है, यहाँ अलिक झोल लगाएर होला, धेरै पनि दिएको छु र आज खै धेरै भयो है नखाएको मैले, नभए त कति प्याकेट पनि खान सक्ने मान्छे आज धेरै दिँदै छु है। ल फर्स्ट बाइट ल हजुरहरूको लागि पनि, तर एकदम तातो छ, कसरी खानु एकदमै डल्ले खोर्सानीसँग पकाएको यो मिठो,
खाना नसक्ने पो जस्तो भयो हौ, धेरै पो भएछ। एकदमै धेरै भएछ हौ मलाई आज। बढी मैले चाहिँ आज नुडल्स एकदमै धेरै भरि लिएर होला। यो चाहिँ एउटा मात्रै खानु सकेँ होइन, खानु चाहिँ म यो खानु चाहिँ सक्छु तर पेटै भरिसक्यो अहिले चाहिँ। अब भरे अब यो खानासँग खाने छ यति भन्दै आजको भिडियो चाहिँ होइन यही सिद्धिएको छ। अर्को नेक्स्ट भिडियो लिएर आउनेछु, त्यतिको लागि बिदा चाहन्छु। बाई बाई। यस्तो बढी भयो, कति धेर लागेछ हौ।